स्टेप आएन ए मार्न हो मार मलाई मार्दैन त्यो कहीँ अटेन छ यत्रो बच्चाहरू छ मेरो टाउको दुखाइदियो के भइहाल्यो होइन अर्को पुरा स्टेप सिकाउनु गाह्रो भइरहेछ कतिजना आयो भन त आज क्लासमा बुझ्नुलाई 5 जना आएछ हे गाइज वेलकम ब्याक टु माई च्यानल टिसो भ्लग चाहिँ हाम्रो बच्चाहरूको डान्स भिडियो छ रिसिप्सन रुममा छ अहिले चाहिँ म यसरी चाहिँ क्लास भिडियो गराइराख्नु पर्ने हुन्छ डान्स पनि इम्प्रुभ गर्छ होइन कतिपय बच्चाहरूको चाहिँ राम्रो भएको छ कतिपय चाहिँ अझै पनि बेस लेभलको छ धेरै लेभल अप गराउनु लागि चाहिँ धेरै कोसिस गरिरहेको छु अस्तिको भिडियो भन्दा यो भिडियोमा अलिक इम्प्रुभ हुन्छ नेक्स्ट भिडियो छ नि नेक्स्ट भिडियो झन् बबाल इम्प्रुभ हुन्छ प्रत्येक भिडियोमा इम्प्रुभ गर्दै लास्टको फिनिसिङ पार्ट यस्तो बवाल निकालिदिन्छ बच्चाहरूको चाहिँ होइन सो अब चाहिँ म क्लासरुममा जान्छु क्लास थाहा छैन कुन ठाउँमा हो अनि लोकेसन भन्नु पर्यो भन्नु थियो लोकेसन चाहिँ मेरो के छ भने 7 बाटोबाट माथि आउनुपर्छ होइन अनि सुनाकोठी ललितपुर सिवाल है त थ्याङ्क यू आमा हिरो हिरो किन ढिला यहाँ भिडियो गर्न लागिसक्यो सबैले यस्तो कन्फिडेन्ट त खतरै छ गीत चाहिरहेको गीत चाहिरहेको गीत रे अलिक ब्याक जानु पछाडि जाऊ चुलबुल चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त चुलबुल चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त मिलेको जिउ छिनेको कम्मर नानी तिम्रो त मलाई त होला प्यारो भन मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त मलाई त होला प्यारो मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त मिलेको जिउ छिनेको कम्मर नानी तिम्रो त मलाई त होला प्यारो भन मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त मलाई त होला प्यारो मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त मिलेको जिउ छिनेको कम्मर नानी तिम्रो त मलाई त होला प्यारो भन मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त मलाई त होला प्यारो मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त चुलबुले बानी तिम्रो त
हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त मिलेको जिउ छिनेको कम्मर नानी तिम्रो त मलाई त होला प्यारो भन मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त मलाई त होला प्यारो मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त मिलेको जिउ छिनेको कम्मर नानी तिम्रो त मलाई त होला प्यारो भन मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त मलाई त होला प्यारो मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त हाँस्दाखेरि डिम्पल बढ्ने जाने तिम्रो त मिलेको जिउ छिनेको कम्मर नानी तिम्रो त मलाई त होला प्यारो भन मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त मलाई त होला प्यारो मलाई त होला प्यारो राजा रानी तिम्रो त मै बन्छु राजा तिम्रो त हेर सम्यमको यहाँ चिलाइ चाहिँ कनाइदिए जा गयो कनाइदिए कनाइदिए भयो अब फु गरिदेऊ ल भयो ल ल गुड आइसकेको छ ल अब तेरो भिडियो आउँछ है अब राम्रो नाच्नु पऱ्यो नि त कान्छौ त्यसो भएर मम्मीले हेर्नुहुन्छ बाबाले हेर्नुहुन्छ अनि खै छोरो अब त खतरा नाच्नु पऱ्यो नि भन्छ नि त नि बुझेन अब चाहिँ प्र्याक्टिस खतरा गर्नु पऱ्यो है ल गुड बोय है त अब सुन सबैजनाले यता सुन ल तिमीहरूले मलाई नढाडिकन भन तिमीहरूको डान्स राम्रो भएको छ छैन भने चाहिँ अब के गर्नु पर्यो भन सानो के गर्नु पर्यो त्यहाँबाट खिच्यो न यहाँबाट त शान्ति ए मार्न हो मार मलाई मार अब सुन है म तिम्रो देखेर खुसी छैन है किन छैन भनेर सोध न सरलाई किन खुसी छैन सर किनभने तिमीहरूको डान्स भएन होइन सरले मेहनत गरेको परिश्रमको फल तिमीहरूले निकाल्न सकेन सरले कति मेहनत गरेर सिकाउँछ थाहा छैन भनेको माने होइन अब कतिजना आएको पनि छैन अहिले क्लास अहिले बाबुले यता अरेन्ज त्यो
कहीँ अटेलो छ यत्रो बच्चाहरू छ मेरो टाउको दुखाइदियो त्यही यति भइहाल्यो होइन अर्को कुरा स्टेप सिकाउनु गाह्रो भइरहेछ ए तिमीहरू सिक्ने क्लासको नामै थाहा छैन होला ल सबैले सुन यहाँ ओइ ओइ अस्तिको भिडियो पनि तिमीहरूले राम्रो गरेन होइन यसपालि पनि गरेन भिडियो त आइरहेको छ होइन सुनै पहिला प्रत्येक भिडियोमा तिमीहरूले इम्प्रुभ गर्नै पर्छ होइन नत्र तिमीहरूको बाबु मम्मीको पैसा सत्यानाश हुन्छ त्यही भएर अलिक राम्रोसँग मिहिनेत गरेर डान्स गर होइन भोलिपल्ट सरले रिजल्ट खोज्दाखेरि सरले त सिकाएकै हो होइन तिमीहरूले ल नढाडेको मलाई तिमीहरू क्लासमा कतिजनाले सिकाउँछ भन कतिजनाले होइन सिकाउने मात्रै कतिजना छ भने मैले त फर्स्टमा सिकायो त्यसपछि सिकाउने कतिजना छ 5 जना 5-6 जना हो कि हेलो भन 5-6 जना छैन सिकाउने तैपनि यिनीहरूले राम्रोसँग गर्नु सकेको छैन आजको लागि यतिकै त अब नेक्स्ट टाइम राम्रो गरी नगर्ने गर्ने भनेको चाहिँ अब ल बाई बाई गर्नु ल सो गाइस त्यही हो बच्चाहरूको क्लास लिन अति नै गाह्रो छ अब जति मिहिनेत गरे पनि अब इम्प्रुभ हुन धेरै गाह्रो हुन्छ डान्स भन्ने कुरो सजिलो छैन अब एकैचोटि आउँछ भन्ने नि छैन जम्मा यिनीहरू आउने कुनै 1 मन्थ भएको छ कुनै भर्खर आइरहेको छ अब कुनै 3 मन्थ त भएको भर्खर स्टुडियो अब मेरो क्लास चाहिँ मेरो राइजिङ डान्स एकाडेमी चाहिँ धेरै 7 वर्ष भइसकेको छ पुरानै हो तर पनि बिचको लकडाउन भएको भएर चाहिँ अहिले चाहिँ सबै नयाँ स्टुडेन्टहरू छ सो त्यही हो अब बिस्तारै इम्प्रुभ हुन्छ अब भिडियो चाहिँ आइरहेको छ माया गर्नुहोस् जात्रा छ यहाँ होइन त्यही भएर पनि अब जात्रातिर लाग्नेछु है त थ्याङ्क यू